हेर्नुहोस् है 13 को बी मा हामीले अघिको यस अघिको क्लासमा गेटिङ ट्रान्सफर फ्रम सिम डिभिजन हैन सिम डिभिजन गर्दा मोबाइल डिभिजनले ट्रान्सफर लिँदा ओभरअल कम्पनीको आउटफ्लो 150 हुँदो रहेछ। मोबाइल डिभिजनले स्याम कम्पनीबाट ट्रान्सफर लिँदा कम्पनीको ओभरअल आउटफ्लो 180 हुँदो रहेछ। भनेपछि डिसिजन लिने कसले हो? मोबाइल डिभिजनले हो। स्टप नगर्नु, म्युट गर्नुस् है, आफ्नो म्युट गर्नुस्। क्लाससँग सम्बन्धित कुरा छैन भने म्युट गर्नुस्, बोल्ने बेला मात्रै अनम्युट गर्नुस्। मोबाइल डिभिजनले ट्रान्सफर लिन्छ भने कम्पनीको ओभरअल आउटफ्लो 150 हुन्छ। मोबाइल डिभिजनले स्याम कम्पनीबाट किन्छ भने ओभरअल आउटफ्लो 180 हुन्छ। भनेपछि तपाईले अब डिसिजन कुन ठीक भनेर लेख्नु पर्यो भन्दाखेरि के भन्न सक्नुहुन्छ भने if mobile division get transfer from SIM division, the overall cash outflow will be 150. And if mobile division get buy from external company, SAM company, the overall company's outflow will be 180. Thus, mobile division should get transfer from SIM division for overall maximization of the profit or to save the cost by ₹30 भनेर तपाईले हेर्न सक्नुहुन्छ। भन्नुको अर्थ मोबाइल डिभिजनले यदि सिम कम्पनीबाट आफ्नै डिभिजनबाट ट्रान्सफर लिन्छ भने कम्पनीको ओभरअलमा आउटफ्लो भनेको 150 हुने हो र स्याम कम्पनीबाट लिने हो भने ओभरअलमा 180 आउटफ्लो हुने हो। अब यस्तो डिभिजनहरुले आफ्नो डिसिजन लिँदाखेरि यिनीहरु स्वतन्त्र हुन्छन्, तर कम्पनीको ओभरअल प्रॉफिट म्याक्सिमाइजेसनलाई कम्पनीको ओभरअल अब्जेक्टिभलाई यिनीहरुले ख्याल गर्नुपर्छ। जसले गर्दा यहाँ के भइदियो त भन्दा यदि यो एक्सेस क्यापेसिटीमा हुँदा ट्रान्सफर लियो भने 150 आउटफ्लो हुने भयो, बाइङ फ्रम आउटसाइड कम्पनी गर्यो भने 180 आउटफ्लो हुने भयो। त्यसले गर्दा उसले ट्रान्सफर लिनुपर्छ जसबाट उसले ओभरअलमा कस्ट सेभिङ ₹30 चाहिँ गर्न सक्छ भन्ने यसको थियोरम छ। ल मैले 14 पढे, सिमिलर टाइपको क्वेशन छ। A manufacturing company has 3 department X, Y and Z. That's right. 3 department छ अरे, X, Y र Z गरेर तीनवटा डिपार्टमेन्ट छ। अब यो डिपार्टमेन्टलाई तपाईले टेबलमा राख्नु पर्यो। बाइङ डिभिजनलाई बीचमा, सेलिङ डिभिजनलाई टपमा, अन्य कुनै डिभिजनलाई तल। It also deals with 2 companies, supplier company A and B. That's right. A र B सप्लायर कम्पनी ए एन्ड बाइङ कम्पनी बी गरेर दुईटा कम्पनीसँग पनि डिल गर्छ। यो भनेको एक्सटर्नल कम्पनीहरु हो। डिपार्टमेन्ट एक्स क्यान बाई पार्ट एक्स आइदर फ्रम डिपार्टमेन्ट वाई। यही थाहा भइसक्यो हामीलाई कुन बाइङ कम्पनी हो, कुन ट्रान्सफर दिने कम्पनी भन्ने। डिपार्टमेन्ट एक्स क्यान बाई पार्ट एक्स फ्रम डिपार्टमेन्ट वाई। डिपार्टमेन्ट वाई भनेको सेलिङ कम्पनी भयो। डिपार्टमेन्ट एक्स भनेको बाइङ कम्पनी भयो। ल अब और फ्रम सप्लायर ए, हामीले यो डिपार्टमेन्टले किन्नेलाई जहिले पनि यता राखेका छौं है। एक्जाम्पलहरु हेर्दाखेरि यता पनि राखिदिन्छ, जता राखे पनि गर्ने तरिका त एउटै हुन्छ, तै पनि तपाईलाई सजिलो हुन्छ। सप्लायर ए बाट पनि किन्छ अरे। भनेपछि डिपार्टमेन्ट एक्स ले वाई बाट ट्रान्सफर लिन सक्यो वा ए बाट बाई गर्न सक्यो। पार्ट एच भन्ने यसलाई चाहिँदो रहेछ। एट मार्केट प्राइस अफ 100 पर युनिट। सप्लायर बाट यसले किन्ने कतिमा रहेछ? ₹100 मा। इफ डिपार्टमेन्ट एक्स बाई फ्रम कम्पनी ए, यदि डिपार्टमेन्ट एक्स ले कम्पनी ए बाट किन्छ भने भन्नुको अर्थ आफ्नो डिपार्टमेन्टबाट लिँदैन, बाहिरी कम्पनीबाट किन्छ भने यो अब खुसी हुन्छ। खुसी भएर के गर्छ चाहिँ interns, A interns buys component from department Z for ₹50 per unit. Department Z अर्को डिपार्टमेन्ट यहाँ लेख्नु बाँकी छ। डिपार्टमेन्ट Z बाट यसले किन्दिन्छ अरे कतिमा? ₹50 मा। If department A X buys from supplier company A, supplier company A interns buy from department Z for ₹50 भनेको छ per unit,
The outlay cost of department Z supplying the components are ₹30. यसको कस्ट कति हो त? यो सेलिङ प्राइस यतिमा बेच्छ, यसको VC कति रहेछ? ₹30. 30 रुपैयाँको चीज 50 रुपैयाँमा यसले किन्दिँदो रहेछ। कुन कन्डिसन के हो? यदि डिपार्टमेन्ट एक्सले आफूबाट सामान किन्यो भने त्यो बेलामा उसकै कम्पनीको अर्को डिपार्टमेन्टबाट यसले किन्दिन्छ। अनि why would incur outlay cost of 65 per unit for producing part H? Let's say why would incur, why माथि छ, यसले कस्ट कति इन्कर गर्छ यो पार्ट H निकाल्नको लागि? 65 यसको कस्ट 65 per unit for producing part H for department producing part H for department X को लागि जुन ट्रान्सफर दिने हो त्यसको लागि यो पार्टको कस्ट 65 लाग्छ भन्यो। डिपार्टमेन्ट Y can supply the part second हैन part H नै हो यो पनि to the buying company B at the same price of 100 per unit. यसले बाइङ कम्पनी B छ यहाँ, यसलाई बेच्न सक्छ कतिमा? 100 मा। कस्ट कति हो? 65 नै हो। भन्छ है VC त 65 अघि नै भनिरहेको, यहाँ पनि त्यही नै कस्ट हुन्छ। 65 को चीज यसले चाहिँ नि बाइङ कम्पनी B लाई 100 मा बेच्न सक्छ। बोल्नु भएन, मिटिङ छ कि नै? छ ल, 65 मा बेच्न सक्छ। अब अगाडि पढ्नु। For which outlay cost can also remain same 65. फेरि भन्यो पनि यहाँ remain same भनेर, सेम नभने पनि तपाईले यता जति भेरिएबल कस्ट छ त्यही नै राख्ने हो। ल यति भइसकेपछि the transfer price to be used for maximizing overall company's net income. कम्पनीको ओभरअल नेट इन्कमको लागि ट्रान्सफर प्राइस कति हुनुपर्छ? अनि B मा ट्रान्सफर प्राइस to be used if department Y has enough extra capacity to supply part H simultaneously to both department X and buying company B. अब यहाँ के भन्यो भन्दाखेरि इनफ एक्स्ट्रा B मा यति बेर क्वेशनको भाषामा A मा ट्रान्सफर प्राइस कति हुन्छ कम्पनीको ओभरअल प्रॉफिट मैक्सिमाइजेसन गर्नको लागि भन्यो। तर यति बेर कम्पनीको क्यापेसिटी के हो, यो डिपार्टमेन्ट Y को क्यापेसिटी के हो भन्ने कुरा यसले भनेको छैन। ओभरअल कम्पनीले तपाईले यसरी कोठा बनाइदिनुस्, यसको क्यापेसिटी के हो भनेको छैन। ए सम्म ए मा ट्रान्सफर प्राइस सोधिसक्यो, यसको क्यापेसिटी फुल हो कि नो एक्सेस क्यापेसिटी हो कि एक्सेस क्यापेसिटी केही पनि भनेन भनेपछि तपाईलाई बी मा गएर रिक्वायर्ड बी मा हेर्दा के भन्दियो भन्दाखेरि तपाईलाई फेरि बी मा ट्रान्सफर प्राइस टु बी युज्ड इफ एक्स्ट्रा क्यापेसिटी इफ हैज एक्स्ट्रा क्यापेसिटी। बी मा गएर एक्स्ट्रा हो भनेपछि ए मा के रहेछ त? क्यापेसिटी कन्स्ट्रेन्ट छ, लिमिट छ, लिमिटेसन छ भनेर तपाईले बुझ्नु पर्यो। निकाल्दिनुस् ट्रान्सफर प्राइस इज इक्वल टु भेरिएबल कस्ट प्लस अपर्चुनिटी कस्ट प्लस अपर्चुनिटी कस्ट। भेरिएबल कस्ट कति हो? 65 प्लस क्यापेसिटी के छ यहाँ? कन्स्ट्रेन्ट छ। क्यापेसिटी कन्स्ट्रेन्ट हुँदा डिपार्टमेन्ट Y ले यता ट्रान्सफर गरेपछि यता बेच्न सक्छ कि सक्दैन? सक्दैन भनेपछि प्रॉफिट गुम्यो, त्यसलाई जोडिहाल्नुस् 35 रुपैयाँ। 65 को चीज 70 मा बेच्थ्यो, यति गुम्यो, जोडिहाल्नुस् प्लस। अब डिपार्टमेन्ट X ले डिपार्टमेन्ट Y बाट ट्रान्सफर लिन्छ भने यो सप्लायरले यो किन्दिन्छ? किन्दैन, यो पनि गुम्यो 20 रुपैयाँ। 20 हैन 30 को 50। ट्रान्सफर प्राइस कति हुन्छ? 120। बुझ्नुभयो? ल यसलाई कस्ट एनालाइसिसबाट पनि हेरौँ। on the action of कसको एक्सन हो? डिपार्टमेन्ट X। डिपार्टमेन्ट X के एक्सन लिन्छ यसले? दुईटा, गेटिङ ट्रान्सफर अर्को बाइङ फ्रम सप्लायर ए।
ट्रान्सफर फ्रम डिपार्टमेन्ट वाइ। ल है यसको एक्सेप्ट डिसिजन भनेको दुईटा मात्रै हुन्छ, या त यहाँबाट ट्रान्सफर लिने, गेटिङ ट्रान्सफर फ्रम डिपार्टमेन्ट वाइबाट ट्रान्सफर लिने, वा सप्लायर एबाट बाई गर्ने। यो दुईटा डिसिजन हो। यो डिसिजन अनुसार क्याश आउटफ्लो। ट्रान्सफर लियो भने ओभरअल कम्पनीको आउटफ्लो भनेको यो 65 रुपैयाँ ब्र्याकेटमा राख्नुस् आउटफ्लो। डिपार्टमेन्ट यक्सले यहाँ हामी हेडिङमा हेर्नुस् त बाइङ फ्रम सप्लायर ए। सप्लायर आइको बुझेन भन्नेहरूले अझै ध्यान दिनु होला। गेटिङ ट्रान्सफर फ्रम डिपार्टमेन्ट वाइ। डिपार्टमेन्ट वाइबाट यक्सले ट्रान्सफर लिन्छ भने यसको भ्यारिएबल कस्ट 65 रुपैयाँ आउटफ्लो भयो। यदि डिपार्टमेन्ट यक्सले बाइङ फ्रम सप्लायर ए, यो हेडिङ हेर्नुस्, सप्लायर ए बाट लिन्छ भने कति तिर्नुपर्छ? 100 रुपैयाँ तिर्नुपर्छ। 100 रुपैयाँ आउटफ्लो भयो। अब इनफ्लो हेर्नुस्, इनफ्लो डिपार्टमेन्ट वाइलाई क्यापेसिटी के अरे हाम्रो यहाँ? नो एक्सेस, नो एक्सेस क्यापेसिटी हो है। क्यापेसिटी कन्स्ट्रेन्ट छ, लिमिटेसन छ भनेको इनफ्लो डिपार्टमेन्ट वाइलाई। यदि हामी हेडिङ कहाँ छौँ? यहाँ भर्नु छ है, गेटिङ ट्रान्सफर फ्रम डिपार्टमेन्ट वाइ। डिपार्टमेन्ट वाइबाट यक्सले डिपार्टमेन्ट वाइबाट लिन्छ भने र यो क्यापेसिटी कन्स्ट्रेन्टमा छ, लिमिटेसनमा छ भने यता बेच्न सक्छ कि सक्दैन? सक्दैन। सक्दैन। हामीले यहाँ हेडिङ के ल्याएको छ? इनफ्लो। इनफ्लो हुने भयो त? भएन, 0। अब यो हेडिङमा जानुस्, बाइङ फ्रम सप्लायर कम्पनी ए। डिपार्टमेन्ट यक्सले सप्लायर कम्पनी ए बाट किन्छ भने इनफ्लो फर वाइमा छौँ हामी। डिपार्टमेन्ट वाइलाई यो इनफ्लो हुन्छ कि हुँदैन? बेच्न सक्छ कि सक्दैन? सक्छ भनेपछि 35 रुपैयाँ इनफ्लो। अब यसलाई इनफ्लो हेरौँ, इनफ्लो फर डिपार्टमेन्ट जेड। अब हेर्नुस् है, अनि यो हेडिङमा हेर्नुस्, गेटिङ ट्रान्सफर फ्रम डिपार्टमेन्ट वाइ को बेलामा जेडलाई इनफ्लो। डिपार्टमेन्ट यक्सले वाइबाट ट्रान्सफर लियो भने यसले यहाँ बेच्न सक्छ? सक्दैन। गेटिङ ट्रान्सफर फ्रम डिपार्टमेन्ट वाइ को बेलामा जेडलाई इनफ्लो हेर्दैछौँ। यहाँबाट ट्रान्सफर लिन्छ भने भन्नुको अर्थ यता बाइङ गर्न स्टप गर्छ भनेपछि यो त रिसाउँछ, किन्दिन्न भनेपछि इनफ्लो 0। अब यो हेडिङमा जानुस्, बाइङ फ्रम सप्लायर कम्पनी ए को बेलामा इनफ्लो जेडलाई। डिपार्टमेन्ट यक्सले सप्लायर कम्पनी ए बाट किन्छ भने यसलाई इनफ्लो हुन्छ 20 रुपैयाँ। नेट क्याश आउटफ्लो यहाँ 65, यता 45। ठिक भयो त? कुन ठिक भयो भन्दाखेरि दुईटैको डिस्टेन्स सेम आउनुपर्छ है। ट्रान्सफर प्राइसतिरबाट हेर्दा पनि कस्टबाट हेर्दा पनि सेम आउनुपर्छ। जस्तै हेर्नुहोस् है, कस्टबाट हेर्यो भने ट्रान्सफर लियो भने कम्पनीको ओभरअल आउटफ्लो कति हुने रहेछ? 65। बाइङ फ्रम सप्लायर कम्पनी ए गर्यो भने ओभरअल आउटफ्लो कति हुने रहेछ? 45। Thus it can save by 15 rupees. 20 रुपिस सेभ गर्न सक्छ। है, ट्रान्सफर लियो भने 65 रुपियाँ आउटफ्लो हुन्छ, बाइङ कम्पनीबाट किन्यो भने 45 रुपियाँ आउटफ्लो हुन्छ। यदि यो डिपार्टमेन्ट यक्सले ट्रान्सफर नलिएर ए कम्पनीबाट किन्यो भने ओभरअलमा 20 रुपियाँले कस्ट मिनिमाइज गर्न सक्छ, कस्ट सेभ गर्न सक्छ भनेर भन्नु पर्यो। ट्रान्सफर प्राइसतिरबाट हेरेको हो भने फेरि ट्रान्सफर प्राइस यही कन्डिसनमा कति आथ्यो? 120। सप्लायर कम्पनीबाट किनेको भए कतिमा पाउँथ्यो? 100 रुपियाँ पाउँथ्यो। 20 रुपियाँको डिफरेन्स यहाँ पनि भयो, यहाँ पनि 20 रुपियाँको डिफरेन्स भयो। ट्रान्सफर प्राइसबाट पनि कस्टबाट पनि डिफरेन्स एउटै हुन्छ, अङ्क भने फरक हुन्छ। र यो थियो तपाईको
14 को ए। अब यसैमा मैले धेरै नमेटिकन यही मात्रै लेखिदिएँ। बी मा कन्डिसन के हो भन्दा एक्सेस क्यापेसिटी को केस हो। के भनेको छ? एक घण्टा पछि आउनुहुन्छ। बी मा भनेको छ एक्स्ट्रा क्यापेसिटी। हेर्नुस् है, अब बी मा इफ एक्सेस क्यापेसिटी एक्सेस क्यापेसिटी हो भने फेरि ट्रान्सफर प्राइस निकाल्यो। एक्सेस क्यापेसिटी हुँदा ट्रान्सफर प्राइस भेरिएबल कस्ट प्लस अपर्चुनिटी कस्ट। यससँग एक्सेस क्यापेसिटी छ भने यो गुम्छ कि गुम्दैन भनेर हेर्ने हो। क्याश फ्लोमा इन्फ्लो हुन्छ कि हुँदैन भनेर हेर्ने हो भने ट्रान्सफर प्राइस निकाल्दा गुम्छ कि गुम्दैन भनेर हेर्ने हो। एक्सेस क्यापेसिटी छ, ट्रान्सफर दियो भने यता पनि बेच्न सक्छ, गुम्दैन भनेपछि 0 प्लस ट्रान्सफर दियो भने यसको गुम्ने भयो, यसले अब किन्दिन्न 20 रुपैयाँ गुम्यो। इक्वल टु 65 र 20 भनेको ₹85। एक्सेस क्यापेसिटी हुँदा ट्रान्सफर प्राइस कति हुँदो रहेछ? 85। सप्लायर कम्पनीबाट किन्यो भने कति लागिरहेछ? 100 रुपैयाँ। यो बेलामा यसले ट्रान्सफर लिनुपर्छ। कम्पनीको ओभरअल प्रॉफिट मैक्सिमाइजेशनको लागि डिपार्टमेन्ट X should get transfer from department Y. The transfer price will be ₹85 भन्न सक्नुभयो। अब यसैले तपाईले कस्ट एनालाइसिस टेबलबाट हेर्नुहुन्छ भने यहाँ एक्सेस क्यापेसिटी को केस भयो, बाँकी सबै हेडिङ सेम भयो। इफ एक्सेस क्यापेसिटी हेडिङ यही हो। Getting transfer from department Y, buying from supplier company A. Cash outflow, transfer लिन्छ भने आउटफ्लो 65 नै हो। Buying from outside company गर्छ भने 100 रुपैयाँ नै हो। अब इन्फ्लो डिपार्टमेन्ट Y लाई हेर्नुस्। एक्सेस क्यापेसिटी छ, यहाँ हेर्नुस्। एक्सेस क्यापेसिटी छ र गेटिङ ट्रान्सफर फ्रम डिपार्टमेन्ट Y गर्दै छौं। इन्फ्लो Y लाई हेर्दै छौं। Y लाई इन्फ्लो, यससँग एक्सेस क्यापेसिटी छ, ट्रान्सफर गरिरहेछ भने यतातिर इन्फ्लो हुन्छ कि हुँदैन? बेच्न सक्छ? सक्छ। यससँग क्यापेसिटी एक्सेस छ, सक्छ भनेपछि यहाँनिर 35 रुपैयाँ इन्फ्लो भयो। 35 रुपैयाँ इन्फ्लो। अब यो हेडिङमा जानुस्। बाइङ फ्रम सप्लायर कम्पनी ए। डिपार्टमेन्ट X ले सप्लायर कम्पनी ए बाट किन्छ भने यहाँ इन्फ्लो हुन्छ कि नै? जेट लाई, जेट को इन्फ्लोमा छौं हामी। यसरी यही छौं, Y को इन्फ्लोमा छौं। डिपार्टमेन्ट X ले सप्लायर कम्पनीबाट किन्छ भने यसलाई यहाँ इन्फ्लो हुन्छ कि हुँदैन? हुन्छ। क्यापेसिटी जति पनि छ यसले नलिए पनि उसले मार्केटमा बेच्न सक्छ। 35 रुपैयाँ इन्फ्लो भयो। त्यस्तै अब इन्फ्लो फर जेट लाई हेरौं। जेट को लागि पहिला यो कलममा गेटिङ ट्रान्सफरमा यदि डिपार्टमेन्ट X ले डिपार्टमेन्ट Y बाट ट्रान्सफर लिन्छ भने यसलाई इन्फ्लो हुन्छ? यसलाई हुँदैन। हुँदैन, 0। अब यो हेडिङमा जानुस्। बाइङ फ्रम सप्लायर कम्पनी ए। यदि डिपार्टमेन्ट X ले सप्लायर कम्पनी ए बाट किन्छ भने यो जेट लाई इन्फ्लो फर जेट मा छौं। जेट लाई इन्फ्लो हुन्छ कि हुँदैन? हुन्छ। डिपार्टमेन्ट X ले सप्लायर बाट किन्छ भने यो खुसी हुन्छ, किन्दिन्छ भने चाहिँ इन्फ्लो भयो 20 रुपैयाँ। अब तपाईको नेट आउटफ्लो कति भयो? यो 65 बाट 35 घट्यो 30 रुपैयाँ। यो 100 बाट 55 घट्यो 45 रुपैयाँ। हेर्नुस् त अब ट्रान्सफर लियो भने ओभरअल कम्पनीको आउटफ्लो 30 रुपैयाँ। बाइङ कम्पनीबाट किन्यो भने 45 रुपैयाँ। कति सेभ हुने भयो? ट्रान्सफर लियो भने कति सेभ हुने भयो? 15 रुपैयाँ। कस्ट सेभ बाइ 15 रुपैयाँ। यहाँबाट पनि त्यही लेखे आएन है? ट्रान्सफर लियो भने 85 मा पाछ, किन्यो भने 100 रुपैयाँ। ट्रान्सफर लिँदा 15 रुपैयाँ कममा पाइरहेको थियो, यहाँ पनि ट्रान्सफर लिँदा 15 रुपैयाँ कममा पाइरहेछ। कस्ट सेभ भइरहेछ। यो हो तपाईको बी। यसलाई मैले थ्योरीमा लेखिदिएँ।
यो लेखेँ है मैले यो चाहिँ if department yachts get transfer from department yachts get transfer from department Y, it will cost rupees 30 or company भनेको ओभरअल कम्पनी है, ओभरअल cash outflow will be rupees 30 when if department yachts ले फेरि अब यताबाट किन्छ भने buys from supplier company A, the company's overall cash outflow will be rupees 45. Thus, for overall profit maximization, objective, department yachts should get transfer from department Y so that it can save cost by rupees, cost कतिले सेभ गर्ने भयो रुपीज 15, त्यो भनेको 45 minus 30 हो। ल यसरी लेख्न सक्नुहुन्छ। माथिको क्वेशनमा सर 20 ट्रान्सफर प्राइस रुपीस 20 आएको थियो, त्यो यो कस्टसँग म्याच गर्नु पर्थ्यो भन्नुभएको थियो हजुरले, यसमा पर्दैन कि के हो? म्याच यहाँ पनि त भएन, यसको डिफरेन्स हेर्नुस् त कति छ 15, यहाँ पनि डिफरेन्स हेर्नुस् त 15, डिफरेन्स म्याच गर्ने हो। ए यो 100 र 85 ट्रान्सफर प्राइस र सप्लायर कम्पनीको प्राइस अनि यहाँको कस्ट म्याच हुनुपर्छ, डिफरेन्स। अब अघि हेर्नु त, अघि यस्तो थियो हैन र, एमा यस्तो थियो, यहाँ आएर 35 थपियो। चोरी मेथड भनेको यही हो। तर क्वेशन यस्तै टाइपको हुनु पर्यो, त्यसै भएर चोरी मेथड नै सधैँ युज हुन्छ भन्ने छैन। यति क्वेशन घुमाइदियो, भाषा जस्तो पनि बनाउन सकिन्छ। यहाँ क्वेशन बुझ्नुपर्छ, राम्ररी पढ्नुपर्छ अनि गर्न सकिन्छ। ल केही सोध्नु छ भने भन्नुस्, नभए स्टप गर्दियौ। प्रब्लम 15 गरेर आउनु होला है, होमवर्क एकदम तपाईलाई कडा होमवर्क गर्नै पर्छ, नगरिकन मैले भोलि क्लासै अगाडि बढाउन। 15 पछि त हामी केसतिर गइन्छ। केस पनि यही टाइपको केस पहिला गराइदिउ क्या, एकैचोटि सजिलो होला हैन। यो ट्रान्सफर वालाको सुरुमा छैन केही सोध्न? बुझेर हो कि नबुझेर हो? पेन चलाउनु होला है, यिनै क्वेशन गर्दा हुन्छ। अब अरु क्वेशन छैन भने इलस्ट्रेसनमा पनि जति पनि छन् ट्रान्सफर प्राइसको क्वेशनहरु ट्राई गर्नुस्, मजाले बुझिन्छ। जबसम्म आफूले पेन चलाउनुहुन्न, यहाँ मैले चाहिँ क्यापासिटी फुल छ भने यता बेच्न सक्छ कि सक्दैन भन्दा सक्दैन भन्न कति सजिलो छ हैन। आफैले क्यापासिटी फुल छ, यता बेच्न सक्दैन, घुम्यो कि घुमेन भनेर आफूले सोच्न एकछिन लाग्छ।
त्यही भएर प्र्याक्टिस आफै गर्नु होला। ल रेकर्ड बन्द गरिदेऊ।